हेलो फ्रेन्ड, आज म तपाईँहरूलाई चाहिँ ट्युबरकुलोसिस त्यसमा पनि पल्मोनरी ट्युबरकुलोसिसको बारेमा चाहिँ विशेष चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु र यसमा के यसको चाहिँ डिफिनेसन हो, मोड अफ ट्रान्समिसन के थ्रु चाहिँ सर्ने गर्दछ, काउजमा चाहिँ के रिस्क फ्याक्टरहरू छन् र यसमा चाहिँ के क्लिनिकल फिचरहरू चाहिँ देखिन्छ, लक्षणहरू के देखिन्छ र कसरी चाहिँ ट्रिटमेन्टहरू गर्छौँ, प्रिभेन्सनमा चाहिँ हामी के गर्छौँ, यसको चाहिँ इन्सिडेन्स हेर्दाखेरि के छन् भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई पढाउन गइरहेछु। योभन्दा अगाडि तपाईँहरू चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोला र सेयर गर्नुहोला, साथीहरूको माझमा जति सक्दो सेयर गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला कि म अगाडि यस्तै भिडियोहरू म बनाउने गर्दछु, तपाईँहरूलाई हेल्पफुल हुनेछ भन्दै आज म तपाईँहरूलाई पल्मोनरी टिबीको विशेषमा तपाईँहरूलाई म यहाँ जानकारी दिनेछु। हेर्नुहोस्, पल्मोनरी टिबी पल्मोनरी टिबी अब यहाँ हेर्नुहोस्, पल्मोनरी टिबीमा यसको डिफिनेसन हेर्नुहोस्। सर्वप्रथम, इट इज अ specific pulmonary infections caused by the acid fast microorganisms. It is a specific pulmonary infections caused by the acid fast microorganisms, that is Mycobacterium tuberculosis. Mycobacterium tuberculosis and practiced by. It is a specific pulmonary infections caused by the cyst fast microorganisms, Mycobacterium tuberculosis, and practiced by the formations of pullus in involved tissue. हेर्नुहोस्, पल्मोनरी ट्युबरकुलोसिसको चाहिँ डिफिनेसन हेर्दाखेरि यसको डिफिनेसन के छ भने, इट इज अ स्पेसिफिक, मतलब यो एउटा स्पेसिफिक डिजिजेस हो। के को त स्पेसिफिक पल्मोनरी इन्फेक्सन। पल्मोनरी भन्नाले चाहिँ हामी बुझ्ने के त लङ्स चाहिँ बुझ्ने। हेर्नुहोस्, पल्मोनरी भन्नाले हामी के बुझ्ने त लङ्स चाहिँ बुझ्ने। पल्मोनरी भन्नाले के लङ्स। पल्मोनरी टिबी भनेको लङ्समा चाहिँ इफेक्ट भएर चाहिँ यदि टिबी भइरहेछ भने हामी त्यसलाई हामी पल्मोनरी टिबी भन्छौँ। अर्को कुरा हेर्नुहोस्, pulmonary TB caused by the cyst fast microorganism Mycobacterium tuberculosis and practiced by the formations of tuberculosis in involved tissue. यसको चाहिँ डिफिनेसन यतै कम्प्लिट भयो। अब चाहिँ हामी मोड अफ ट्रान्समिसन चाहिँ के हो भन्ने कुरा चाहिँ पढ्छौँ। हेर्नुहोस्, यो केद्वारा चाहिँ ट्रान्समिसन हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ कि सर्दैन भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ। यसमा चाहिँ हेर्नुहोस्, मोड अफ ट्रान्समिसनमा चाहिँ हेर्दाखेरि चाहिँ के हुन्छ भने, इनहेलेसनहरूद्वारा भयो, इनहेलेसन, इनअकुलेसन, ट्रान्सप्लासेंटल इंजेस्टेसन, यी सब चाहिँ सर्ने माध्यम। एउटा कुरा अझै, यो कस्तो हुन्छ भने नि, मोड अफ ट्रान्समिसनमा सेम हैज कोभिड-19। जसरी अहिले चाहिँ जुन महामारी फैलेको कोभिड-19 चाहिँ जसरी चाहिँ सडिरहेको छ, त्यसरी नै चाहिँ तपाईँको त्यो पल्मोनरी टिबी पनि सर्ने गर्छ। टिबी पनि त्यसरी नै सर्छ भन्ने कुरा हामी थाहा पायो। पुरै चिज हेर्नुहोस्, इनहेलेसन भयो, इनअकुलेसनहरूबाट यदि ब्लड ट्रान्सफ्युजनहरू इन्फेक्टेड पर्सनबाट चाहिँ पर्सनहरूमा भइहाल्यो भने। अर्को हुन्छ तपाईँको इन्जेस्टेसनहरू भयो, यदि ट्युबरकुलोसिस ब्याक्टेरिया चाहिँ इन्जेस्टहरू केही मार्फत चाहिँ इन्जेस्टहरू भइहाल्यो भने। त्यो भने यदि स्नेजिङहरू कफिङहरू गरिहाल्यो भने, जस्तो अहिले चाहिँ कोभिड-19हरू स्नेजिङहरूबाट कफिङहरूबाट चाहिँ सडिरहेको छ, त्योहरू चाहिँ भयो तपाईँको मोड अफ ट्रान्समिसन। अब हेर्नुहोस्, यसको चाहिँ इन्सिडेन्स या त इपिडेमियोलोजी चाहिँ हेर्दाखेरि कति छ त हेर्नुहोस्। यसको चाहिँ इपिडेमियोलोजी या त इन्सिडेन्स हेर्दाखेरि हेर्नुहोस्, इपिडेमियोलोजी या त इन्सिडेन्स, इपिडेमियोलोजी या त इन्सिडेन्स हेर्दाखेरि यसको कति छ त हेर्नुहोस्। WHO को रिपोर्ट अनुसारले चाहिँ इपिडेमियोलोजी एन्ड इन्सिडेन्स, WHO को रिपोर्टले अनुसारले चाहिँ यो चाहिँ मोर देन 5.7 मिलियन, मोर देन 5.7 मिलियन
केसेस चाहिँ देखेको छ। त्यसमा पनि 95% केसेस चाहिँ डेभलपिङ कन्ट्रीमा, 95% केसेस आर इन डेभलपिङ कन्ट्री। अब डेभलपिङ कन्ट्री त थाहा होला, इन्डिया नेपाल जस्तो कन्ट्रीहरूमा, बङ्गलादेश जस्तो कन्ट्रीहरूमा हेर्नु, डब्ल्युएचओ इपिडेमियोलोजी इन्सिडेन्स हेर्दाखेरि डब्ल्युएचओ को रिपोर्ट अनुसारले चाहिँ मोर देन 5.7 मिलियन केसेस चाहिँ देखेको थियो छ। अर्को चाहिँ त्यसमा पनि जुन 100% को 95% चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ देखियो। अब हामी यसको चाहिँ तिरी कति प्रकारको हुन्छ, कति टाइपको हुन्छ भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ। हेर्नुहोस्, टिबीको टाइप हेर्दाखेरि कति टाइपको छन् त्यो अब हामी पढ्छौँ। टिबीको टाइप चाहिँ हेर्दाखेरि हेर्नुहोस्, सबभन्दा अगाडि पल्मोनरी टिबी हुन्छ। पल्मोनरी टिबीमा चाहिँ तपाईँको मोस्ट कहाँ इफेक्ट पारेको हुन्छ, इफेक्ट लङ्समा चाहिँ इफेक्ट पारेको। पल्मोनरी भन्नाले के बुझ्ने हामी, लङ्स बुझ्ने, त्यो पनि अगाडि मैले भनेको थिएँ। पल्मोनरी भन्नाले लङ्स बुझ्ने र पल्मोनरी टिबी भइहाल्यो। अर्को हुन्छ तपाईँ एक्स्ट्रा पल्मोनरी टिबी, एक्स्ट्रा पल्मोनरी टिबी, स्केलेटल टिबी, स्केलेटल टिबी। अर्को हुन्छ तपाईँ स्केलेटल टिबी भइहाल्यो, पल्मोनरी टिबी, एक्स्ट्रा पल्मोनरी टिबी, स्केलेटल टिबी, लिम्फेटिक टिबी, लिम्फेटिक टिबी भयो तपाईँको। अर्को हुन्छ तपाईँको हेर्नुहोस्, पल्मोनरी टिबी पनि भयो, लिम्फेटिक टिबी, जेनाइटोइनुरी टिबी भन्ने हुन्छ। पल्मोनरी टिबी, एक्स्ट्रा पल्मोनरी टिबी, स्केलेटल टिबी, लिम्फेटिक टिबी, जेनाइटोइनुरी टिबी, प्लुरल टिबी हुन्छ। प्लुरल टिबी, प्लुरल टिबी हुन्छ, प्लुरल टिबी, PLEUR, प्लुरल टिबी, टिबी मेनिन्जाइटिस, टिबी मेनिन्जाइटिस हुन्छ। अर्को हुन्छ तपाईँको टिबी, टिबी पिरिकार्डियाटिस, टिबी पिरिकार्डियाटिस, यी सब चाहिँ यसको टाइपहरू हुन्। र अर्को हुन्छ तपाईँको टिबी मेनिन्जाइटिस पनि भइहाल्यो, प्लुरल टिबी पनि भइहाल्यो, टिबी पिरिकार्डियाटिस पनि भइहाल्यो, प्लुरल टिबी पनि, यी सब चाहिँ यसको टाइपहरू छन्। हेर्नुहोस्, यी सब चाहिँ यसको यिनका जुन टिबी छ नि त्यसको चाहिँ टाइपहरू भइहाल्यो। आज हामी यति पढ्यो। अब चाहिँ हामी यसको चाहिँ क्लिनिकल फिचरहरू के छन् भन्ने कुरा चाहिँ पढ्छौँ। यसको चाहिँ क्लिनिकल फिचर चाहिँ मस्ट पढ्नै जान्नै पर्ने कुरा चाहिँ क्लिनिकल फिचर हो। अब हामी चाहिँ क्लिनिकल फिचर चाहिँ हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ भने एउटा अभियान पनि चलाएको थियो पहिला, 2 हप्ते खोकी कतै टिबी क्षयरोग पो हो कि भन्ने चाहिँ अभियान चलाएको थियो। के थियो भने हेर्नुहोस्, 2 हप्ते खोकी कतै पो क्षयरोग पो हो ती भन्ने चाहिँ अभियान चलाएको थियो। त्यहीले हामी एउटा कुरा, एउटा तपाईँको क्लिनिकल फिचर त पुरै सिम्पलै बनाइदियो त्यो अभियानले गर्दा। त्यो अभियान चाहिँ याद राख्नु, 2 हप्ते खोकी कतै क्षयरोग पो हो कि भन्ने कुरा अभियान चलाएको थियो। टिबीलाई चाहिँ क्षयरोग पनि भन्छौँ, क्षयरोग नेपालीमा भन्छौँ, त्यो कुरा पनि थाहा हुनु पर्यो। अब टिबी थाहा छ, क्षयरोग चाहिँ थाहा छैन भनेपछि त्यो पनि फेरि मुस्किलमा पर्न जान्छ। हेर्नुहोस्, क्लिनिकल फिचरमा के हुन्छ भने हेर्नुहोस्, कफ हुन्छ, कफ हुन्छ तपाईँको लास्ट मोर देन 2 विक्स, 2 हप्ताभन्दा बढीदेखि चाहिँ अगाडि नै के भने 2 हप्ते खोकी कतै टिबी क्षयरोग पो हो कि भन्ने चाहिँ अभियान नै चलाएको थियो। अर्को हुन्छ तपाईँको कफिङ विथ ब्लड, कफिङ विथ ब्लड एन्ड म्युकस। अर्को हुन्छ तपाईँको प्रोग्रेसिभ वेट लस हुन्छ। यो एकदमै इम्पोर्टेन्ट। टिबीमा यदि कतै एनोरेक्सिया छ, हेमाटोपाइटिस मतलब यदि कफमा चाहिँ ब्लड र म्युकस आइरहेको छ, प्रोग्रेसिभ वेट लस भइरहेको छ र कफिङ चाहिँ 2 हप्ताभन्दा बढी भइरहेछ, एनोरेक्सिया प्रोग्रेसिभ वेटहरू लस भइरहेछ भने त्यसरी चाहिँ सोधिन्छ भने के प्रोभिजनल डायग्नोसिस हुनसक्छ भने एकैचोटि हामी बुझिहाल्यो, यदि प्रोग्रेसिभ वेट लस भइरहेछ भने यो टिबी नै हो भन्ने कुरा त्यो हामी कन्फर्म गर्छौँ। प्रोग्रेसिभ वेट लस बढी चाहिँ हुनसक्छ, टिबी नै हुनसक्छ भन्ने कुरा हामी यसबाट चाहिँ थाहा पाउन सक्छौँ, प्रोग्रेसिभ वेट लसहरू हुनु। अर्को हुन्छ तपाईँको फ्याटिगहरू हुनु, फ्याटिगहरू हुनु मतलब थकानहरू जस्तो महसुसहरू गर्नु। एनोरेक्सिया, एनोरेक्सिया भनेको लस अफ एपिटाइट, भोकहरू नलाग्नु।
त्यो भइहाल्यो। अर्को हुन्छ फिभर पनि आएको हुनसक्छ, फिभर पनि आउँछ। इभिनिङ प्यारेक्सिया या त नाइट स्वेटिङ। र अर्को कुरा, यदि टिबी छ भन्ने पेसेन्टलाई नि रातिमा चाहिँ पसिना आउने गर्दछ, रातिको टाइममा चाहिँ पसिना आउँछ, त्यो कुरा पनि त्यसको चाहिँ क्लिनिकल फिचरमा आउँछ। अर्को हुन्छ तपाईँको के भने फिभर हुन्छ त भने कस्तो फिभर हुन्छ, चिल्स खालको, मतलब चिल्स हुन्छ फिभरमा, पेसेन्टलाई चिल्स भइरहेको हुन्छ, त्यो बुझ्यो। यति चाहिँ यसको क्लिनिकल फिचर हो। अब हामी हो भने चाहिँ पढ्न गएर हेर्नुहोस् रिस्क फ्याक्टर, कस्तो व्यक्तिमा चाहिँ टिबी हुने, ट्युबरकुलोसिस, क्षयरोग हुने सम्भावना बढी छ त भन्ने कुरा चाहिँ पढ्न गइरहेको छ। हेर्नुहोस् क्लोज जो मान्छे व्यक्ति क्लोज कन्ट्याक्ट विथ इन्फेक्टेड, यदि इन्फेक्टेड क्लोज कन्ट्याक्ट भइरहेको छ, यदि इन्फेक्टेड पर्सनहरूसँग चाहिँ क्लोज कन्ट्याक्टहरू भइरहेको छ भने इम्युनहरू चाहिँ इम्युनोसप्रेसिभ या त एचआइभीले होस्, एचआइभी एड्सहरूले होस्, या त क्यान्सरले होस्, कुनै रोगको कारणले यदि इम्युनोसुप्रेस भएको छ या त केही इन्फेक्सन केही कारणले चाहिँ इम्युनोसुप्रेस भएको छ भने व्यक्तिमा चाहिँ ट्युबरकुलोसिस हुने चाहिँ रिस्क चाहिँ बढी हुन्छ। अल्कोहोलिक पेसेन्टहरूलाई अल्कोहोल चाहिँ यदि कन्ज्युमहरू गरिरहेको छ भने, यदि डायबिटिज मेलाइटस छ भने, डायबिटिज मेलाइटसहरू छ भने पनि चाहिँ टिबी हुने रिस्कहरू बढी हुन्छ। अर्को चाहिँ रिन्याल फेलियर, रिन्यालको चाहिँ फेलियरहरू छ भने, किडनीहरू चाहिँ फेलियरहरू छ भएको छ भने, ट्राभल चाहिँ यस्तो, ट्राभल टु दिस प्लेस वेयर देयर इज टिबी कम्युनिटी, मतलब यस्तो कम्युनिटीमा जहाँ चाहिँ यस्तो यहाँ यस्तो ठाउँ गइहाल्ने जहाँ चाहिँ टिबीको पेसेन्टहरू बढी छ, त्यस्तो कम्युनिटीहरूमा चाहिँ गइहाल्यो ट्राभल गरेर भनेपछि त्यसको पनि रिस्कहरू हुन्छ। अर्को चाहिँ हेल्थ केयर वर्करहरूमा, हेल्थ केयर वर्करहरूमा जस्तो हामीहरू जस्तो व्यक्तिहरूमा चाहिँ हुने सम्भावना चाहिँ बढी हुन्छ भने हामी बुझ्यो। हेर्नुहोस् रिस्क फ्याक्टरमा के बुझ्यो भने यस्तो व्यक्तिमा जो चाहिँ कुनै इन्फेक्टेड पर्सनको कन्ट्याक्टमा यदि बढीको आएको छ भने, इम्युनोसुप्रेस पिपुलहरू छ, या त डायबिटिज मेलाइटसले होस् या त एचआइभी एड्सहरूले क्यान्सरहरूले चाहिँ पेसेन्टको यदि इम्युनो कुनै पर्सनको चाहिँ इम्युनो चाहिँ कम भएर आएको छ भने चाहिँ हुने सम्भावना हुन्छ। अल्कोहलहरू गरिरहेको छ भने, हेल्थ केयर वर्करहरू प्रोभाइडरहरू छ भने, डायबिटिज मेलाइटस चिनिया मधुमेह रोगहरू छ भने, रिनाइल किडनीको यदि फेलियरहरू छ भने, यस्तो कम्युनिटीमा ट्राभल गरिहाल्यो जुन कम्युनिटीमा चाहिँ टिबीको इन्फेक्टेड पर्सनहरू बढी छ भन्ने कुरा बुझ्यो। अर्को चाहिँ हामी के पढ्छौँ भने इन्भेस्टिगेसनमा चाहिँ हामी के गर्छौँ त भन्ने कुरा पढ्छ। अब हेर्नुहोस् ट्युबरकुलोसिसको लागि इन्भेस्टिगेसन चाहिँ के गर्छौँ। ट्युबरकुलोसिसको लागि इन्भेस्टिगेसनमा हामी सर्वप्रथम के गर्छौँ भने हिस्ट्री लिन्छौँ पेसेन्टको, फिजिकल इक्जामिनेसनहरू गर्छौँ, क्लुबिङहरू हेर्छौँ, न जुन नेलहरू छ त्यसमा चाहिँ घाउहरू छ कि त्योहरू चाहिँ हेर्छौँ क्लुबिङहरू गरेर। अर्को कुरा फिजिकल इक्जामिनेसन त्यो हामीलाई थाहा हुन्छ। अर्को हुन्छ के भने चाहिँ ब्लडको चाहिँ हेर्छौँ, ब्लडमा चाहिँ ब्लड फर इएसआर बनाउनुहुन्छ, त्यसमा पनि इएसआर चाहिँ बढेको हुन्छ, इएसआर चाहिँ इन्क्रिज भएको हुन्छ ब्लडमा चाहिँ। अर्को हुन्छ तपाईँको ब्लड फर इएसआर गर्ने। अर्को हुन्छ तपाईँको स्पुटमको चाहिँ, स्पुटम जुन हुन्छ स्पुटम फर एएफबी स्टेन, त्यो चाहिँ हामी गर्छौँ। अर्को हुन्छ ट्युबरकुलिन टेस्ट, ट्युबरकुलिन स्किन टेस्ट। अर्को हुन्छ मोन्टोक्स टेस्ट, म अर्को भिडियोमा तपाईँहरूलाई पढाएकै थियो कि मोन्टोक्स टेस्ट चाहिँ स्क्रिनिङ टेस्टमा चाहिँ टिबीको स्क्रिनिङ टेस्टमा चाहिँ मोन्टोक्स टेस्ट चाहिँ गर्ने गर्छ, त्यो पनि पढाएकै हो। यसबाट हेर्नु ब्लड फर इएसआरहरू गरिन्छ, स्पुटम चाहिँ एएफबी स्टेनिङहरू गरिन्छ, ट्युबरकुलिन स्किन टेस्टहरू गरिन्छ, चेस्टको चाहिँ एक्सरेहरू गर्न सकिन्छ, चेस्ट एक्सरेहरू गर्न सकिन्छ। अर्को भयो तपाईँको चेस्ट एक्सरेहरू गर्ने, मोन्टोक्स टेस्ट, ट्युबरकुलिन स्किन टेस्टहरू गर्ने, स्पुटम चेस्ट एक्सरेहरू, ब्लडको इएसआरहरू, अर्सोकल पिपिडी टेस्ट भनेको, ट्युबरकुलिन टेस्टलाई चाहिँ अर्सोकल पिपिडी टेस्ट चाहिँ भनेर चाहिँ भनिन्छ। हामी आज चाहिँ यसको इन्भेस्टिगेसन पनि पढिहाल्यो। अब हामी के पढ्छौँ भने यसमा चाहिँ यसको चाहिँ ट्रिटमेन्टहरू के छ अरे, यसको चाहिँ ट्रिटमेन्टहरू चाहिँ के हुन्छ भन्ने कुरा अब हामी चाहिँ पढ्न गइरहेको छौँ।
ट्रिटमेन्ट हेर्नु 6 to 12 month कोर्स हुन्छ। स्ट्यान्डर्ड ट्रिटमेन्ट इज फर 6 months, द्याट इज 2 to 4 month भन्ने हुन्छ। अब हेर्नुहोस् यसको चाहिँ मेडिसिनहरू के चाहिँ गरिन्छ। यसको मेडिसिनमा चाहिँ हेर्नुहोस् RIPES चाहिँ यो निमोनिक याद राख्नु। यो पनि म यसको छुट्टै भिडियो बनाएको छु, मेरो चाहिँ च्यानलमा गएर हेर्नुहोस्। यो कसरी चाहिँ एन्टिटिबी ड्रग्सको पढाएको छु, हेर्नुहोस्। यसमा चाहिँ हेर्नु होला RIPES चाहिँ हेर्नुहोस्। आर भनेको रिफ्याम्पिसिन भइहाल्यो तपाईँको, रिफ्याम्पिसिन। अर्को हुन्छ आईबाट आइसोनियाजाइड। RIPES राइप्स भनेको के पाक्नु, राइप्स चाहिँ याद राख्नु तपाईँहरू। आइसोनियाजाइड प्याराजिनेमाइड, प्याराजिनएमाइड। अर्को हुन्छ इबाट इथ्याम्ब्युटल, यसबाट स्ट्रिप्टोकाइनेस। यी सब चाहिँ टिबीमा युज हुने मेडिसिनहरू। यसको चाहिँ के हुन्छ भने टिबीको चाहिँ मेन के हुन्छ भने डट थेरापी भन्ने हुन्छ। डट थेरापी, डाइरेक्ट डट थेरापी भन्ने हुन्छ। डट थेरापी, डाइरेक्ट अब्जर्भ सर्टमेन डाइरेक्ट अब्जर्भ सर्ट कोर्स ट्रिटमेन्ट सर्ट कोर्स भन्ने चाहिँ हुन्छ। यसमा चाहिँ के हुन्छ भने कति दिन कुन राख्ने, कति दिन कुन राख्ने, 6 महिनाको लागि के हो, 2 इयर्स RZD भनेर के 4 इयर्स RE भनेर चाहिँ दिएको हुन्छ। डट थेरापीको चाहिँ म छुट्टै भिडियो बनाइदिन्छु तपाईँहरूलाई। यसमा चाहिँ के हुन्छ भने फर्स्ट लाइन ड्रग्स, सेकेन्ड लाइन ड्रग्स, थर्ड लाइन ड्रग्स। त्यसमा के हुन्छ भने फर्स्ट लाइन ड्रग्समा RIPES चाहिँ याद राख्नु, राइप्स, रिफ्याम्पिसिन, इथ्याम्ब्युटल्स, प्याराजिनेमाइड, स्ट्रिप्टोकाइनेस, RIPES राख्नु। सेकेन्ड लाइन ड्रग्समा के हुन्छ भने केनामाइसिन, स्ट्रिप्टोकाइनेस, केनामाइसिन हुन्छ। किप्ट राख्ने, केनामाइसिन, इथियोनामाइड, सालिसाइलिक एसिडहरू भन्ने हुन्छ, परामिनो सालिसाइलिक एसिड। अर्को थर्ड लाइन ओफ्लोक्सासिनहरू हुन्छ, क्यालिथ्रोमाइसिनहरू हुन्छ। त्यो सब चाहिँ यसरी चाहिँ यसको म अर्कै छुट्टै भिडियो बनाएको छु पनि, र डट थेरापीको पनि म छुट्टै भिडियो बनाउँछु होइन। यो यति चाहिँ याद राख्नु यसको ट्रिटमेन्टमा। अब चाहिँ हामी के पढ्छौँ भने यदि हामी समयमा यसलाई उपचार गराएन भने चाहिँ यसमा कम्प्लिकेसनहरू के हुनसक्छ त। कम्प्लिकेसनमा यदि हामी हेर्छौँ भने यसमा के हुन्छ भने हेर्नुहोस्, कम्प्लिकेसन अब हामी पढ्छौँ। कम्प्लिकेसन हेर्नुहोस्, कम्प्लिकेसनमा के हुन्छ भने जुन बोनहरू भयो, ब्रेनहरू भयो, टिस्युहरू भयो, किडनीहरू भयो तपाईँको, त्यसमा के हुन्छ भने किडनीहरूमा, ब्रेनहरूमा भयो तपाईँको। अर्को लिभरहरूमा यिनीहरूमा चाहिँ समस्याहरू आउने चाहिँ गर्दछ यदि समयमा उपचारहरू भएन भने। प्लुरल इफ्युजनहरू हुने, हिपोटक्सिसिटीहरू हुने, लिभरहरू ड्यामेज हुन थाल्ने, प्लुरल इफ्युजनहरू चाहिँ हुने, यसको कम्प्लिकेसनहरू हुन्। अब चाहिँ यसको प्रिभेन्सन चाहिँ हामी कसरी गर्छौँ त। अब प्रिभेन्सन पनि बुझ्ने। प्रिभेन्सन चाहिँ हामी टिबीको चाहिँ यदि भइहालिसकेपछि हामी प्रिभेन्सनहरू के गर्ने। म अगाडि नै तपाईँहरूलाई के भनेको थिएँ भने जसरी चाहिँ जुन कोभिड-19 अहिलेको अवस्थामा जसरी चाहिँ सडिरहेको छ त्यसरी नै चाहिँ स्नेजिङहरू, कफिङहरूबाट चाहिँ टिबी पनि सर्ने गर्छ भने हामी के गर्ने प्रिभेन्सनमा, मास्कहरू वेयर लगाउने, इन्फेक्टेड पर्सनहरू छ भने आइसोलेटेडहरू गर्ने, त्यो क्लोज कन्ट्याक्टहरूमा नजाने, त्योहरू बुझ्यो। BCG भ्याक्सिनेसनहरू, BCGहरूको भ्याक्सिनेसनहरू चाहिँ गर्ने, त्यो चाहिँ हामी गर्न सक्छौँ। अर्को हुन्छ तपाईँको कोर्स, जुन 6 महिनाको 9 महिनाको जुन कोर्स हुन्छ त्यो प्रत्येक दिन चाहिँ त्यो व्यक्तिले चाहिँ टिबी भएको व्यक्तिले चाहिँ खानु पर्यो। यदि एक दिन पनि छुटेको छ भने चाहिँ अर्को कोर्स, अर्को चाहिँ 6 महिना कन्टिन्यू गर्नुपर्छ। या यदि कन्टिन्यू गरेन भने चाहिँ MDT भन्ने हुन्छ, मल्टिपल ड्रग्स रेसिस्टेन्स चाहिँ भन्ने हुन्छ, त्यो चाहिँ भइहाल्छ। ड्रग्स चाहिँ रेसिस्टेन्स भइहाल्छ, चाहिँ ड्रग्स चाहिँ काम गरिरहेको हुँदैन। त्यो सब चाहिँ प्रिभेन्सनमा आइहाल्यो तपाईँको। कन्टामिनेटहरूबाट बच्ने, आइसोलेटहरू गर्ने। अर्को फेरि एकचोटि म तपाईँहरूलाई रिभाइज गराइदिन्छु। टिबी के हो, टिबीमा पनि आज हामी स्पेसिफिक क्षय रोगको बारेमा चाहिँ पढ्यो। यसको अभियान पनि चलाएको थियो के भने 2 हप्ते खोकी कतै क्षय रोग पो हो कि भन्ने चाहिँ अभियान चलाएको थियो। त्यसबाट पनि एउटा क्लिनिकल पिक्चर चाहिँ क्लियर छ तपाईँहरूलाई। यदि 2 हप्ते खोकी छ भने सस्पेक्ट गर्न सकिन्छ कि मतलब टिबी हो भनेर। अर्को कुरा टिबीको पनि डिफिनेसन पढ्यो, माइकोबेक्टेरियम ट्युबरकुलोस ब्याक्टेरियाको कारणले चाहिँ टिबी लाग्छ भन्ने कुरा पनि हामी बुझ्यो। अर्को कुरा यो मोड अफ ट्रान्समिसन चाहिँ जस्ट लाइक एज कोभिड-19 जस्तो चाहिँ सडिरहेको छ भनेको बुझ्यो। यसको क्लिनिकल फिचरमा के बुझ्यो भने प्रोग्रेसिभ वेटहरू लसहरू चाहिँ हुने, अचानक एक्कासी चाहिँ वजनहरू घट्ने, फिभरहरू आउने,
लस अफ एपिटाइट, फ्याटिग्युहरू, थकानहरू जस्तो महसुसहरू हुने, विकनेसहरू हुने, फिभरहरू हुने, नाइटमा रातिको टाइममा चाहिँ स्वेटिङहरू पसिनाहरू आउने। अर्को के हुन्छ भने कफहरू हुने, कफमा पनि स्पुटमहरू देखिने, खखारहरू आउने। अर्को के हुन्छ भने तपाईँको त्यो ब्लडहरू आउने, म्युकसहरू आउने, त्यो बुझ्यो। इन्भेस्टिगेसनमा चाहिँ हामी के गर्यो भने ब्लडहरू जाँच गरियो, ब्लड फर इएसआरहरू गरियो। इएसआर हेर्दाखेरि राइज भएको हुन्छ। फिजिकल इक्जामिनेसन हिस्ट्री चेकिङहरू लिए, ट्युबरकुलिन टेस्टहरू गरिए। अर्को चाहिँ मोन्टोक्स टेस्टहरू गरिए, जुन कि म तपाईँ अगाडि त्योभन्दा अगाडि नै भिडियोमा चाहिँ बताइसकेको छु। स्क्रिन टेस्टमा चाहिँ के गर्छ चाहिँ त्यो स्क्रिन टेस्ट, ट्युबरकुलिन टेस्ट, मोन्टोक्स टेस्ट हुन्छ भन्ने कुरा। अर्को चाहिँ स्किन स्मियर टेस्टहरू, स्पुटमको इक्जामिनेसनहरू गरेँ, त्यो सब चेस्ट एक्सरेहरू गरेँ। इन्भेस्टिगेसनमा त्यही 6 महिनादेखि 9 महिना चाहिँ गर्ने आइसोनियाजाइड राइप्स भनेर याद राख्ने। आरआइपिएस राइप्स भनेको पाक्नु, त रिफ्याम्पिसिन, आइसोनियाजाइड, स्ट्रिप्टोकाइनेस, इथ्याम्ब्युटल, यसरी चाहिँ हामी याद राख्न सक्छौँ। अर्को चाहिँ के हुन्छ भने यसको चाहिँ छुट्टै हुन्छ, ड्रग थेरापी भन्छ, डाइरेक्ट एब्जर्ब सप्लिमेन्ट टिस्ट कोर्स भन्ने हुन्छ। त्यसमा चाहिँ कति दिन कुन औषधि चाहिँ दिने भन्ने कुरा चाहिँ त्यसमा हुन्छ। त्यसको भिडियो म अगाडि त्योभन्दा अब चाहिँ तपाईँहरूले यदि मन परायो भने म त्यसको भिडियो पनि बनाइदिन्छु। कमेन्ट गर्नु होला, यदि चाहियो भने म बनाइदिन्छु। अर्को प्रिभेन्सनमा के भन्ने गरेपछि जस्तो हामीले कोरोनामा चाहिँ कोभिड-19मा चाहिँ कसरी प्रिभेन्सनहरू अप्नाउँदैछौँ, मास्कहरू लगाएर, कन्टामिनेटेड पर्सनहरूसँग चाहिँ त्यति क्लोजमा नजाने, आइसोलेटहरू गर्ने, बिसिजीको चाहिँ भ्याक्सिनेसनहरू गर्ने। त्यस भन्दै आज म त्यही यही समाप्त गर्छु। तपाईँहरूलाई मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, र साथीहरूको माझमा चाहिँ त्यो फिडब्याकहरू के कस्तो छ कमेन्ट गर्नुहोला। अगाडि म कुन भिडियो बनाऊ भन्दै म यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।